नेपालहोराइजन्स.com हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म बासु श्रेष्ठको नमस्कार। दर्शकवृन्द, नेपालहोराइजन्स.com मा विभिन्न व्यक्तिहरूलाई आफ्नो कुराकानीको लागि प्रस्तुत गर्ने क्रममा यसपालि हामीले प्रस्तुत गर्न लागेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाज्यू। कमल थापाज्यू अमेरिकी भ्रमणमा हुनुहुन्छ र सोही क्रममा अहिले वासिङटन डिसीको वरिपरि हुनुहुन्छ। यसै क्रममा हामीले उहाँलाई निम्त्याएका छौँ नेपाल होराइजन्स.com कुराकानीको सन्दर्भमा। अध्यक्ष कमल थापाज्यू, भर्खरै गएको दसैँको लागि ढिलै भए पनि शुभकामना भन्दै, आउँदो तिहारको लागि शुभकामना भन्दै यहाँलाई नेपाल होराइजन्स.com स्वागत गर्दछौँ। हस्, नमस्कार। मेरो पनि तपाईँलाई र तपाईँ मार्फत नेपाल होराइजन.com हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई आगामी शुभ दीपावली, नेपाल सम्वत र छठ पर्वका अवसरमा सुख शान्ति र समृद्धिको लागि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। यहाँ अमेरिका भ्रमणमा हुनुहुन्छ, कारण के हो हाम्रो? यसपटक म अमेरिका भ्रमणमा आउनुको मुख्य उद्देश्य एउटा अन्तर्राष्ट्रिय संस्थाले न्युयोर्कमा यो दक्षिण एसियाली सुरक्षा सम्बन्धी गोष्ठीको आयोजना गरेको थियो र त्यही गोष्ठीमा सहभागी हुनको लागि मुख्य रूपले आएको हुँ। र अमेरिका भ्रमणमा आएको बेलामा अमेरिकामा रहने नेपाली समुदायसँग विचारको आदान प्रदान गर्ने र अन्तर्क्रिया गर्ने मेरो चाहना थियो र त्यही चाहना अनुसार केही दिन म अमेरिकाको विभिन्न राज्यहरूको भ्रमणमा लागेको छु। अन्तर्क्रियाको चाहना त गर्नुभयो, विदेशमा बस्ने हामी जस्ता नेपालीहरूको कुरा बुझ्ने चाहना हो कि आफ्नो कुरा राख्ने चाहना हो? दुवै हो। वास्तवमा अहिले देशको अवस्थाप्रति संसारको जुनसुकै भागमा रहने भए तापनि नेपालीहरूमा ठुलो चिन्ता र चासो रहेको मैले पाएको छु र देश अहिले जुन सङ्कटको घडीबाट गुज्रिरहेको छ, यो सङ्कटबाट राष्ट्रलाई मुक्त तुल्याउनको निमित्त के कस्ता उपायहरू गर्नुपर्छ भन्ने चिन्ता संसारमा रहेका नेपालीहरूमा मैले पाएको छु। त्यही क्रममा देशको वर्तमान अवस्था र त्यो अवस्थाबाट राष्ट्रलाई मुक्त तुल्याउनको निमित्त के कस्तो गर्नुपर्छ भन्ने जुन मेरो र मेरो पार्टीको धारणा छ, त्यो कुरा पनि, त्यो सन्देश पनि म पुर्याउन चाहन्छु। यहाँलाई यहाँको पार्टीको उद्देश्य र जुन नारा बोकेर गइरहेको छ सबैलाई थाहा छ। यहाँ चाहिँ नि हिन्दू राष्ट्रको पूर्वपक्षमा हुनुहुन्छ, राजतन्त्रको पूर्वपक्षमा हुनुहुन्छ। देशको भौगोलिक अवस्था र इतिहासलाई मध्यनजर राखेर तपाईँले यस्तो नाराको नारालाई आफ्नो नारा बनाउनु भएको हो। यो नारा देशको चिन्ता गर्नको लागि यो नारा के जरुरी छ? वास्तवमा नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेश र नेपालको हाल विद्यमान राजनीतिक गतिशीलताको पृष्ठभूमिमा नेपालको स्थायित्वको लागि, प्रजातन्त्रको सुदृढीकरणको लागि र मुलुकको समग्र आर्थिक विकासको निमित्त राजासहितको प्रजातन्त्र, सर्वधर्म धर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता र पूर्ण धार्मिक समानता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासन उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा रहेको छ। यो आवाज कहिलेसम्मको लागि हो? अब यो त निरन्तर रूपमा चाहिँ रहन्छ, किनभने नेपालको भविष्यसँग, नेपालको अस्तित्वसँग, नेपालको समृद्धिसँग गाँसिएको विषय भएको हुँदा यो त निरन्तर रूपमा चाहिँ नि रहन्छ र यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। संविधान मङ्सिर 14 गतेसम्ममा एउटा मस्यौदा आउने तरिका तयारी भइरहेको छ, तर संविधान पूर्णतवरको संविधान आएपछि पनि तपाईँहरूको यही नारा रहन्छ, कन्टिन्यू हुन्छ कि हुँदैन? पहिलो कुरा त के भने, अब आगामी मङ्सिर 14 गतेभित्र शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने र नेपाली जनताको चाहना अनुरूप संविधान बन्न सक्ने सम्भावना अत्यन्तै कम छ। र दोस्रो कुरो, कथम कदाचित संविधान निर्माण भयो नै भने पनि एउटा प्रजातान्त्रिक मान्यता अनुरूप वैकल्पिक विचारलाई चाहिँ नि लिएर हिँड्ने स्वतन्त्रता सबैलाई हुन्छ र त्यो अनुसार नेपालको सन्दर्भमा
जुन अघि मैले उल्लेख गरे त्यो विचारलाई हामी फेरि पनि जनताको माझमा राखेर लैजान्छौँ र हाम्रो मुख्य त्यो बेलामा चाहिँ हाम्रो धारणा के हुनेछ भने यी मूलभूत विषयहरू खास गरी हिन्दू राष्ट्रको कुरा संवैधानिक राज संस्थाको कुरा र संहिताको स्वरूपका बारेमा जनताको प्रत्यक्ष अभिमत बुझ्नको निमित्त जनमत सङ्ग्रह गरिनु पर्दछ भन्ने कुरालाई हामी आगामी दिनमा पनि त्यसलाई अगाडि बढाउँछौँ तर त्यसले हामी स्थायित्व र शान्तिलाई खलबल पार्ने ढङ्गबाट होइन शान्तिपूर्ण ढङ्गबाट संविधानकै परिधिभित्रबाट प्रजातान्त्रिक मान्यताको आधारमा हामी आफ्नो विचारलाई अगाडि बढाइराख्छौँ र प्रजातन्त्र भनेकै विभिन्न विचारहरू बिचको प्रतिस्पर्धा हो प्रजातन्त्रको सौन्दर्य भनेकै विकल्पहरू बिचको प्रतिस्पर्धा हो त्यस कारणले आगामी दिनमा पनि नेपालको राजनीतिमा एउटा वैकल्पिक विचारको रूपमा हामी यसलाई चाहिँ अगाडि बढाउने प्रयास गर्छौँ हिन्दू राष्ट्र राजतन्त्र सहितको देश को लागि जुन तपाईँहरूले आवाज उठाउनु भएको छ र यसको लागि तपाईँले जनमत सङ्ग्रह गरिनुपर्छ जनमतको एजेन्डा नभइकन यो टुङ्गो लगाइएको विषय हो त्यस कारण जनता माझ जानुपर्छ जनताले जे भन्छ त्यही गर्नुपर्छ भन्ने तपाईँहरूको नारा छ यो नारा कतिपय दृष्टिले राम्रो र सुनिए पनि तपाईँको साथमा जनताहरू कति लागेका छन् यिनीहरू कति त्यति लागेको देखिँदैन भन्ने पनि सुनिन्छ के हो खास अनि वास्तवमा अहिले पनि नेपाली जनसङ्ख्याको ठुलो हिस्सा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र नेपालमा संवैधानिक राज संस्था रहनु पर्दछ जातीय आधारमा संघीयताको नाममा देशलाई विभाजन गर्नु हुँदैन भन्ने पक्षमा रहेका छन् र हरेक मत सर्वेक्षणहरू स्वतन्त्र मत सर्वेक्षणहरू चाहे त्यो कहिले स्वतन्त्र पत्रकारिताको क्षेत्रबाट होस् वा गैर सरकारी संस्थाबाट गरिएको होस् हरेक मत सर्वेक्षणले यो तथ्यलाई पुष्टि गरिराखेको छ अहिले पछि अहिले तपाईँको पार्टीमा आउने मानिसहरू चाहिँ जोइन हुने भन्ने क्रम पनि बढ्दो छ त्यसो भए अत्यन्त तीव्र गतिले वास्तवमा देशका विभिन्न भागमा राप्रपा नेपालमा प्रवेश गर्ने एक किसिमको लहर नै छ र त्यसमा पनि खास गरी युवाहरू नयाँ पिँढीका व्यक्तिहरू जो चाहिँ अहिलेको यथास्थितिबाट दिक्क भइराखेका छन् अहिलेको सङ्कटबाट मुक्तिको खोजीमा छन् त्यस्ता नयाँ पिँढीका युवाहरू हाम्रो पार्टीमा प्रवेश गरिराखेका छन् किनभने अहिले नेपालको राष्ट्रिय राजनीतिमा राप्रपा नेपाल यथास्थितिको अन्त्य गरी नयाँ परिवर्तनको पक्षमा उभिएको पार्टी हो म के कुरा स्पष्ट पनि पार्न चाहन्छु भने हामीले राजासहितको प्रजातन्त्रको कुरा गरेर निरङ्कुशताको कुरा वकालत गरेको होइन हामीले देशको शासन जनताले नै सञ्चालन गर्ने तर मुलुकको राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीकको रूपमा एउटा सेरेमोनियल रूपमा राज संस्था कायम राख्ने हामीले कुरा गरिरहेका छौँ अर्कोतर्फ हिन्दू राष्ट्रको कुरा गरेर हामीले थियोक्रेटिक स्टेटको कुरा गरे होइन धार्मिक अतिवादको कुरा गरे होइन हामीले सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता र पूर्ण धार्मिक समानता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेका छौँ किनभने हिन्दुत्व नेपालको कन्टेक्स्टमा केवल सङ्कीर्ण धार्मिक अर्थमा मात्र बुझ्नु हुँदैन हिन्दुत्व हाम्रो संस्कृति हाम्रो पहिचान र हाम्रो सभ्यताको पनि मूल जड भएको कारणले गर्दा त्यो आइडेन्टिटीलाई हामीले कायम राख्नुपर्छ भनेर चाहिँ हामीले हिँडेका हौँ हजुर अघि संविधानको कुरा गर्नुभयो मङ्सिर 14 गतेसम्म पनि संविधान बन्ने सम्भावना छैन भन्नुभयो नि अवरोध के हो संविधान निर्माणको लागि शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने र संविधान निर्माण गर्ने क्रममा मुख्य रूपले मार्गचित्र नै त्रुटिपूर्ण छ शान्ति र संविधानको आशा र आकाङ्क्षा राख्नु एउटा कुरा हो तर त्यो आशा र आकाङ्क्षालाई परिपूर्ति गर्नको निमित्त जुन बाटो अवलम्बन गर्नुपर्दथ्यो र जुन नीति र विचारलाई अवलम्बन गर्नुपर्दथ्यो त्यो त्रुटिपूर्ण भएको कारणले गर्दाखेरि हामी जहाँ जान भनेर हिँडेका हौँ त्यसको विपरीत गन्तव्यमा पुगिराखेका छौँ र अहिले जुन किसिमको एउटा कम्प्लेक्स सिचुएसन चाहिँ नि क्रिएट भएको छ जुन कन्ट्राडिक्सन चाहिँ अहिलेको परिस्थितिमा निर्माण भएको छ यो कम्प्लेक्स र कन्ट्राडिक्सनको अन्त्य यथास्थितिमा हुन सक्दैन
त्यस कारणले गर्दाखेरि ताजा जनादेशको निमित्त नयाँ चुनावमा जानुपर्छ भन्ने हामीले माग राखेका हौँ. संविधान बनोस् भन्ने चाहनुहुन्छ कि चाहनु? बिल्कुल चाहन्छु. त्यो नचाहने भएको भएदेखि त हामी संविधान सभाको निर्वाचनमै भाग लिँदैनथ्यौँ. अत्यन्तै प्रतिकूल परिस्थितिका बावजुद हामीले संविधान सभाको चुनावमा भाग लिएका हौँ. वास्तवमा हाम्रो मूल्य र मान्यतालाई संविधान सभाको चुनावभन्दा अगाडि नै पराजित गरिसकिएको थियो. अहिले मैले भनेका तिनवटा जुन विषयहरू हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र सङ्घीयता सम्बन्धी विषयहरू त चुनावभन्दा अगाडि नै अन्तरिम संविधानमा व्यवस्था गरेर राखिसकिएको थियो. त्यस कारणले चुनावभन्दा अगाडि नै हाम्रा एजेन्डाहरूलाई त पराजित गरिसकिएको थियो. तर त्यति हुँदाहुँदै पनि हामीले त्यो संविधान सभाको चुनावमा भाग यसकारण लियौँ कि हामी प्रजातन्त्रमा विश्वास गर्छौँ र जनताको सर्वोच्चतामा विश्वास गर्छौँ भन्ने कुरालाई प्रमाणित गर्नु थियो. र हामीले आफूले भने अनुकूलको संविधान बनेन भने पनि कमसेकम संविधान बन्यो भने देशमा स्थायित्व हुन्छ, प्रजातन्त्र आउँछ र त्यो स्थायित्व र प्रजातन्त्रको वातावरणमा हामीले जनताको माझमा जाने मौका पाउँछौँ र जनताको माझमा जाने मौका पाउँदाखेरि स्वाभाविक रूपले हाम्रो चाहिँ विकल्प र विचारलाई जनतामा लिएर जान्छौँ र जनताबाट भोलिका दिनमा अनुमोदन गराउन सकिन्छ भन्ने विश्वासका साथ हामीले संविधान सभाको चुनावमा भाग लिएको र अहिले चाहिँ हामीहरूको सङ्ख्या थोरै भए पनि हामीले सकारात्मक रूपमा रचनात्मक रूपमा संविधान निर्माणको कार्यलाई सहयोग गरिराखेका छौँ. संविधान अवरोधको कुरा गर्दाखेरि यहाँले अघि शान्तिको शान्ति प्रक्रियाको बाटो अवलम्बन गर्ने जुन गलत बाटो भयो भन्नुभयो र हालसालै तपाईँले चाहिँ न्युयोर्कमा कार्यक्रममा पनि भन्नुभयो यो संविधान यो विदेशी हस्तक्षेपको कारणले संविधान बनेको छैन भन्नुभयो. यो वास्तवमा विदेशी हस्तक्षेपको कारणले हो या शान्ति को बाटो अवलम्बन गर्ने तरिका आफ्नै देशभित्रको गलत बाटोले गर्दाखेरि भएको होइन? होइन, संविधान निर्माणमा त विदेशीलाई दोष दिनु चाहिने उपयुक्त हुँदैन. मैले त्यसो भनेको पनि छैन. वास्तवमा नेपालको राष्ट्रिय राजनीतिमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गयो र यहाँका महत्त्वपूर्ण निर्णयहरू विदेशीको प्रभाव र दबाबको आधारमा हुन थाल्यो भन्ने चिन्ता चाहिँ मैले व्यक्त गरेको हो. जहाँसम्म संविधान निर्माणमा चाहिँ नि जुन एउटा गतिरोध देखा परेको छ, यो गतिरोधको निमित्त त मैले बारम्बार भन्दै आएको छु कि यो मार्गचित्र नै त्रुटिपूर्ण छ, यो बाटो नै गलत छ. हामीले धतुरोको बोट रोपेर आँप फलोस् भनेर आशा गर्न सक्दैनौँ. हामीले हिंसाको मानसिकता नै परित्याग नगरिकन शान्ति स्थापना होस् भनेर चाहिँ त्यो मृगतृष्णा मात्र हुन्छ. त्यसै गरी हामीले माओवादी लडाकु सेना सम्बन्धी अन्तिम टुङ्गो नै नलगाइकन संविधान सभाको निर्वाचन गर्दा जुन एउटा विशिष्ट परिस्थिति निर्माण भएको छ त्यो पृष्ठभूमिमा हामीले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने र संविधान लेखन कार्यलाई सम्पन्न गर्न गाह्रो पर्दछ. अहिलेको 21 शताब्दीमा कुनै धर्म विशेषको नाममा देशलाई अगाडि बढाउन उचित होला? यो सबै अरू धर्म या जातिको लागि न्यायोचित कुरा हुनसक्छ? होइन, वास्तवमा विभिन्न धर्म र जातिहरूको बिचमा सद्भाव, एकता र समन्वय कायम गर्नको निमित्त नै हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेको. त्यो सद्भाव हिजो पनि थियो होइन? त्यही त, हिजो हिन्दू राष्ट्र थियो नि त, त्यही कारणले गर्दाखेरि त्यो सद्भाव कायम थियो. हिन्दू राष्ट्रको वास्तवमा हिन्दुत्व भनेकै सर्वधर्म समभावमा विश्वास गर्ने, वसुधैव कुटुम्बकममा विश्वास गर्ने मान्यता हो. हिन्दुत्वलाई केवल हामीले सङ्कीर्ण धार्मिक अर्थमा मात्र बुझ्नु हुँदैन र हिन्दुत्वको कुरा गरेर केवल एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भन्ने हाम्रो माग कतै होइन. हाम्रो खालि यति मात्र भनाइ के हो भनेदेखि चाहिँ नि नेपालको आइडेन्टिटीको जड हिन्दुत्व छ. यो हिन्दुत्व भनेको यो अहिले 2-4, 10-20 वर्ष यता यो संविधान निर्माणको कुरामा मात्रै सम्बन्धित छैन, यो हजारौँ वर्षदेखि नेपालको चाहिँ नि अस्तित्वको आधारको रूपमा रहेको छ. हेर्नुहोस्, आज संसारको जुनसुकै भागमा हामी गयौँ भने पनि जुन नेपाली भनेर जुन हामी चिनिन्छौँ त्यो नेपाली भनेर चिनिने नेपालीपनको जड के हो त? त्यो नेपालीपनको जडको जुन सांस्कृतिक धरातल हो त्यो हिन्दुत्व. हेर्नुहोस्, र हिन्दुत्व हिन्दू राष्ट्र हुँदाखेरि कुनै पनि धर्ममा आस्था राख्ने व्यक्तिले आफ्नो धार्मिक आस्था रीतिरिवाज अनुसार काम गर्नको निम्ति त काहीँ कतै चाहिँ अवरोध थिएन र हिन्दू राष्ट्र रहँदाखेरि नेपालीहरूका बिचमा कहिल्यै धर्मको आधारमा झगडा भएन. जहिले पनि हामी चाहे हिन्दू
बुद्धिस्ट मुसलमान ईसाई जो जुनसुकै धर्ममा रहने भए तापनि हामीहरूका बीचमा परस्पर सद्भाव र समन्वय कायम रहँदै आएको हाम्रो ऐतिहासिक यथार्थ छ र त्यसको साथसाथै म के पनि यहाँलाई निवेदन गर्न चाहन्छु भने हेर्नुहोस् आज 21 शताब्दीमा तपाईले भनिराख्नु भएको छ 21 शताब्दीमा कयौं मुलुकहरू आज ईसाई धर्मलाई राज्य धर्मको रूपमा मान्ने देशहरू छन् विकसित मुलुकहरू पनि छन् प्रजातान्त्रिक मुलुकहरू पनि छन् त्यसैगरी कयौं मुलुकहरू आज इस्लामलाई चाहिँ राष्ट्रिय धर्मको रूपमा स्वीकार गर्ने चाहिँ छन् कयौं मुलुकहरूले बुद्ध धर्मलाई राष्ट्रिय धर्मको रूपमा गरेका छन् भने संसार भरिका 1 अरब भन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा नेपाल रहेको थियो त्यसले के बिगारेको थियो र त्यसले कुनै किसिमको अवरोध त कसैलाई सिर्जना गरेको थिएन त्यसकारणले गर्दाखेरि त्यो नेपालको जुन पहिचान हो त्यो पहिचानलाई हामीले पुनर्स्थापना गरौँ देशको विकास गर्नको लागि प्रजातन्त्रलाई बलियो बनाउनको लागि हामीले धर्म संस्कृति सभ्यतालाई नाश गर्नुपर्ने आवश्यकै छैन वास्तवमा कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि मुलुकलाई समाप्त पारिदिने हो भने सबभन्दा पहिला उसको पहिचानलाई समाप्त पारिदिनुपर्छ भनेर भन्छन् र उसको संस्कृतिलाई समाप्त पारे संस्कृति समाप्त भयो भने त्यो व्यक्ति र त्यो राष्ट्रको पहिचान समाप्त अस्तित्व समाप्त हुन्छ त्यस कारणले गर्दाखेरि यो हिन्दुत्व भन्ने विषय एउटा व्यापक राष्ट्रिय दृष्टिकोणबाट आवश्यक भएको हुनाले हामीले कुरा उठाएका हौँ हिन्दू धर्म पुनर्स्थापन गर्ने कुरामा अरू अन्तर्राष्ट्रिय देशहरूसँग तपाईँको कुनै सहकार्य अथवा कुराकानी भएको छ कि छैन नेपालको आन्तरिक मामिलामा अथवा नेपालको राज्य व्यवस्थाका बारेमा हामीले अन्य देशसँग सल्लाह गर्ने भन्ने प्रश्न आउँदैन त्यो निर्णय हामी आफैले गर्नुपर्छ नेपाली जनताले निर्णय गर्नुपर्छ तर जहाँसम्म हिन्दुत्वको प्रश्न छ यो हिन्दुत्वको बारेमा विश्वभरि छरिएर रहेका 1 अरबभन्दा बढी हिन्दूहरूको चाहना र भावना चाहिँ रहेको मैले पाएको छु कि नेपाल एक किसिमले भन्ने हो भने हिन्दू राष्ट्र हुँदाखेरि जुन किसिमको एउटा सम्मान नेपालले प्राप्त गरेको थियो त्यो हिन्दू राष्ट्र गुम्दाखेरि विश्वभरि रहेका हिन्दूहरूलाई एउटा नकारात्मक प्रभाव चाहिँ परेको छ र उनीहरूको सद्भाव चाहिँ नेपाल फेरि हिन्दू राष्ट्र होस् भन्ने रहेको चाहिँ मैले पाएको छु भर्खरै एक साहित्यिक वेबसाइट खसखस.com नेपालका राजनीतिज्ञ वरिष्ठ राजनीतिज्ञ राजेश्वर देवकोटाले के भन्नुभएको थियो भने हामीले हारेको हौँ हामीले सुधार गर्नुपर्ने चिज हामीले नसकेको हो त्यसैले म राजनीतिबाट टाढा भएँ भन्नु कतै उहाँको जस्तो निराशपन तपाईँमा पनि आउने त होइन भन्ने कुरो छैन म चाहिँ तपाईँको हेर्नुहोस् निराश हुने प्रश्नै छैन अत्यन्तै प्रतिकूल परिस्थितिका बावजुद हामी आफ्नो सिद्धान्तमा दृढतापूर्वक अडिएका छौँ र म के पनि प्रश्न पार्न चाहन्छु भने अहिले हामी हारेका छौँ हराएका छैनौँ एकपटक हार्दैमा हराउनुपर्छ भन्ने जरुरी छैन त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामी चाहिँ नि फेरि एउटा चाहिँ सशक्त शक्तिको रूपमा स्थापित हुन्छौँ देशले एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति खोजिराखेको छ र त्यो वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा हामी आफूलाई स्थापित गराउन सक्छौँ भन्ने विश्वासका साथ हामी अगाडि बढिराखेका छौँ अध्यक्ष कमल थापाज्यू नेपाल होराइजन्स .com को लागि तपाईँले दिनुभएको अमूल्य समय र विचारको लागि हामी धन्यवाद भन्दै फेरि पनि आउँदो तिहारको लागि शुभकामना भनेर हामी बिदा माग्न चाहन्छौँ हस् मेरो पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु म त दर्शकवृन्द अहिले सुन्नुभयो राप्रपा नेपालका अध्यक्ष कमल थापासँगको कुराकानी यसका साथै म सञ्चालक यस कार्यक्रमका सञ्चालक वासु श्रेष्ठ तथा मित्र शुभ केसीलाई बिदा दिनुहोस् धन्यवाद नमस्कार